नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई आज म सेयर गर्दैछु आलुको पराठाको रेसिपी। यो जाडाको मौसममा सजिलो तरिकाले घरमा आलुको पराठा बनाएर सबैजनाले इन्जोय गर्न सकिन्छ। र हेर्नुहोस् हाम्रो रसोई च्यानलको रेसिपी आलुको पराठा। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अब सुरु गरौँ हामी आलु पराठाको रेसिपी। यहाँ मैले धनिया चाहिँ मजाले धोएर राखिरहेछु। धनियालाई मसिनो गरी काटौँ। मसिनो गरी धनियालाई काटेर साइडमा राखौँ। अब त्यसै गरी प्याज, खोर्सानीलाई मसिनो गरी काटौँ। खोर्सानी चाहिँ हजुरहरूले जति खानुहुन्छ त्यही हिसाबको लिनुहोस्। नानीहरू खाने छन् भने चाहिँ स्किप गर्न सक्नुहुन्छ, नभए मसिनो गरी काटेर साइडमा राख्नुहोला। नानीहरूलाई बनाइदिइसकेर फेरि माथिबाट खोर्सानी लगाएर पनि बनाउन सकिन्छ। अब रेडी गरौँ। यहाँ आँटो चाहिँ हजुरहरूलाई जति चाहिन्छ त्यति नै लिनुहोस्। यहाँ आँटो लगाइदिएर माथिबाट जिरो, थोरै नुन, 1 चम्मच तेल र मसिनो गरी काटेको धनिया आदि जति लगाइदिउँ। र यो सबैलाई मिक्स गरेर पानी लाउँदै आँटालाई माडौँ। यो जाडाको दिनमा साह्रै मिठा, नरम, स्वादिला पराठा बनिएर रेडी हुन्छन्। यहाँ माथिबाट पनि अलिकति तेल लगाइदिउँ र यो सबैलाई मजाले माडेर यो आँटाको डल्लालाई यतिको बनाउनुहोस्। धेरै साह्रो पनि नहोस् र धेरै गिलो पनि नहोस्। अब एउटा बटुकामा लगाइराखेर आँटालाई माथिबाट छोपिदिउँ। छोपेर 10 मिनट जतिको लागि राखिदिउँ र अरू थोक हामी रेडी गरौँ। यहाँ मैले चाहिँ आलु बोइल गरिओरी तासिओरी रेडी गरिसकेको छु। अब यो आलुलाई मजाले मिचौँ। यसरी मसिनो बनाऊँ। अब यो काटेको प्याज, धनिया, खोर्सानी सबै लगाइदिउँ। अब लगाइदिउँ नुन स्वाद अनुसार। कति आलु लिनु भइरहेछ त्यही हिसाबको नुन लिनुहोस्। थोरै जिराको धुलो, थोरै धनियाको धुलो र थोरै खोर्सानीको धुलो। यो खोर्सानीको धुलो चाहिँ हजुरहरूले नखाने हुँदा स्किप पनि गर्न सक्नुहुन्छ। अब यो सबैलाई मिक्स गरौँ र तावा बसाइदिउँ ग्यासमा। अब आँटाको डल्लालाई डल्लो बनाऊँ। यस तरिकाले कत्रा पराठा चाहिन्छन् त्यही हिसाबको डल्लो लिनुहोस्। अब डल्लो लिएर अलिअलि आँटो लगाइदिएर अब यसरी गोलो गोलो घुमाउँदै जाऊँ। माझामा खाल्टो जस्तो बनाऊँ। यस्तो तरिकाले यहाँ हेर्नुहोस्, सबैतिर मजाले मिलाई कतै बाक्लो कतै पातलो नरहोस्। नरहुने चालले यसरी माझामा खाल्टो जस्तो बनाएर आलुलाई यसरी लगाइदिउँ। यहाँ यस्तो तरिकाले आलुलाई लगाइदिउँ आँटामा र यो सबैलाई भित्रपट्टि लगाएर यसरी बाहिरपट्टिबाट फोल्ड गर्दै जाऊँ र यो सबैलाई एकै ठाउँमा बनाऊँ। यहाँ हेर्नुहोस्, यस्तो तरिकाले सबैलाई एकै ठाउँमा बनाऊँ र हातले माझामा यसरी प्रेस गरिदिउँ। आँटो लगाइदिउँ सबैतिर। म यो हातले यसरी सबैतिर प्रेस गरेर बेल्दै जाऊँ। यहाँ हेर्नुहोस् कति मजाले आलुको पराठा बनिएर रेडी हुन्छ। कतै फुट्दैन पनि, कतैबाट निस्किँदैन। यहाँ हेर्नुहोस् सबैतिर मजाले बेलौँ। छेउ कुना सबैतिर बेलौँ। एकै साइजले बेलौँ।
आलु पनि सबैतिर मजाले पुगोस्। साना ठुला कतिका परोठा बनाउनुहुन्छ त्यो चाहिँ आफ्नो हिसाबमा लिनुहोस्। यहाँ हेर्नुहोस् कति मजाले बेलिएर रेडी भयो। अब तातिरहेको तावामा परोठालाई लगाइदिउँ र घिउ लाउँदै, घिउ तेल जे पनि लाउन सक्नुहुन्छ। म चाहिँ भने परोठामा सधैँभरि घिउ लाउँछु र घिउ यसरी लगाइदिउँ र फर्काई फर्काई परोठालाई सबैतिर पाक्न दिउँ। यहाँ हेर्नुहोस् कति सजिलो तरिकाले ताता ताता परोठा बनिएर रेडी भए। यसरी एक एक गरी परोठा बनाउँदै जाऊँ। अब बेल्दै जाऊँ, बनाउँदै जाऊँ। घिउ लगाइदिउँ। बारको साइड फर्काएर पनि घिउ लगाइदिउँ। यस्तो तरिकाले परोठा बनाएर रेडी गरौँ। यहाँ हेर्नुहोस् कति मजाले ताता ताता परोठा बनिएर रेडी भयो। अब इन्जोय गरौँ यस्तो तरिकाले बनाएर। यो जाडामा आलुको परोठा यहाँ मैले लगाएँ दहीमाथि बुन्दी लगाइदिएँ, राइता, आमाको अचार र खोर्सानीको अचारसित ताता ताता आलुका परोठा इन्जोय गरौँ र अर्को रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।